मैले त सोचेको पनि थिइनँ है यस्तो हुन्छ भनेर, दाई पनि डराउनु भयो, म पनि डराएँ। यस्तो राम्रो गीत गाउने मान्छे, बिहान यति प्र्याक्टिस गर्छु म 2-3 घन्टा, तिमी पनि डर लाग्यो किन, कसो दर्शकबिन पहल शाह 81 मिडियामा समीक्षा र मेरो सम्बन्धको गलत सूचना नफैल्याउन भन्दै सबै दर्शकहरूसँग आक्रोश पोखे। दर्शकबिन पहल शाहले अर्को सोध्दै नसोचेको अर्को स्ट्याटस लेखे। पहल शाहले दर्शकलाई दिए खतरा धम्की, यस्तो गलत सूचना नदिने भन्दै पहल शाहले आक्रोश पोखे। गलत सूचनाको पर्वाले पहल शाह दुखी भए। दर्शकबिन अब भने लागौ पुरा भिडियो तर्फ। दर्शकबिन नमस्कार, तपाईँहरूलाई सन्धिहरक मिडिया युट्युब च्यानलमा स्वागत छ। तपाईँहरू माझ विशेष खबरका साथमा उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको घन्टीलाई बजाई हामीसँगै जोडिनुहोला। दर्शकबिन लागौ आजको महत्त्वपूर्ण विषयवस्तुतर्फ। दर्शकबिन, नायक पहल शाहले गायिका समीक्षा अधिकारी सङ्घको सम्बन्धको विषयमा गलत समाचार सार्वजनिक हुँदा आफूलाई दुखी बनाएको बताएका छन्। पहलले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै केही दिनदेखि समीक्षा र आफ्नो सम्बन्धको विषयमा आएका समाचारले आफूलाई माया गर्ने दर्शक निकै दुखी भएको महसुस आफूले गरेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, जुनसुकै क्षेत्रमा काम गर्दा पनि केही व्यक्ति समूह कोही न कोही कुनै न कुनै प्रकारको नजिक हुनुपर्छ, यो हामी सबैलाई थाहा भएकै कुरा हो। मेरो पेसा र विद्याका कारण मैले धेरै मान्छेहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ र मसँग जोडिनु हुने मेरा अग्रज अनुज र सहकर्मी माझ मैले सदैव आफूलाई सहज र सहयोगी तवरले प्रस्तुत गरिरहेको हुन्छु। अरू कलाकारहरूसँग जस्तै र अरूले जस्तै साङ्गीतिक सहकार्य गायिका समीक्षा अधिकारीसँग पनि भएको कुरा यहाँहरूलाई विश्वास नहोला, तर मैले हुँदै नभएका गर्दै नगरिएका बिना आदरका कुराहरूलाई गाँसेर बनाएर एउटा कलाकार र उसको व्यक्तिगत जीवनमाथि आज आउने किसिमले लेखिएका झुटा समाचारहरूले मलाई अत्यन्तै दुखी बनाएको छ। पलले कसैको व्यक्तिगत प्रतिष्ठा र चरित्र हत्या हुने गरी बदनाम गर्ने गरी समाचार नबनाइदिन मिडियाहरूसँग आग्रह पनि गरेका छन्। पलले आफूले जानेर वा नजानेर कसैको चित्त दुखाएको भए माफी चाहन्छु समेत भनेका छन्। गायिका समीक्षा अधिकारीले पनि आइतबार सामाजिक सञ्जाल मार्फत पल शाह सँग गलत हल्ला चलाइएको उल्लेख गरेकी थिइन्। त्यसपछि दर्शकबिन, नायक पहल शाह र गायिका समीक्षा अधिकारी केही समय चर्चामा आएका थिए। उनीहरू बीचको अन्तर्गत सम्बन्ध बारे फिल्म नगरीमा चर्चा चल्न थालेपछि यी दुई केही समयदेखि मिडियासँग डराएर भागिरहेका पनि उनले बताएका छन्। तर हामी बिजी छौ त्यसैले हामी मिडियासँग देखिएका छैनौ उनले बताएका छन्। समीक्षा र पहलको प्रेम प्रकरण बारे चर्चा बढी आएको हो। युट्युब, फेसबुक, ट्विटर लगायत अनलाइन सामग्रीहरूमा उनको निकै चर्चा चलेको छ। यसबारे पुरा जानकारी उनले बताएका छन्। यकिनका साथ भन्ने पनि केही थिएन, यो विषयमा बोल्न उनीहरू तर्किए पनि अन्त बोलेका छन्। एकसाथै यता चर्चामा रहेका यी दुईको सम्बन्धको विषयमा झुटा समाचार आएको भन्दै दुवै आक्रोश व्यक्त गरेका छन् दर्शकहरूलाई। सामाजिक सञ्जाल मार्फत आफ्नो सम्बन्धलाई फस्टाएका छन्। पलले सामाजिक सञ्जाल मार्फत आफूलाई हुँदै नभएको र नगरिएको आरोप लगाएको बताएका छन् भने काम गर्ने क्रममा व्यक्ति वा समूहसँग नजिक भइन्छ र साङ्गीतिक सहकार्य समीक्षासँग भएको हो। पलले लेखेका छन्, पछिल्लो केही दिन यता आएका खबरले मेरो शुभचिन्तक सँगै परिवारलाई समेत दुखी बनाएको छ। समीक्षासँग रहेको मित्रतालाई अन्य नाम नदिन आग्रह गर्दै उनले चरित्र हत्या हुने गरी समाचार नबनाइदिन आग्रह गरेका छन्। पल र समीक्षा प्रेम चर्चा म्युजिक भिडियो छायाकनकै क्रममा पल र समीक्षा नजिकिएका हुन्। समीक्षाको गायन रहेको गीतको भिडियोमा समीक्षासँगै पल मोडल थिए। यही सहकार्यले दुईको झुटा समाचारहरू बढेर प्रेममा प्रमाणित भएको उनले बताएका छन्। हल्का फुल्का रूपमा हेर्न थालेपछि यी दुईको चर्चा फिल्म नगरीमा चुलिएको हो। पलको सम्बन्ध अन्य फिमेल मोडलसँग प्रगात हुँदै गइरहेको र आफूसँग टाढिएको महसुस गरेपछि समीक्षाले आफूसँग रहेका डिजिटल प्रमाणहरू फोटो भिडियोहरू सहित पुलिस केस गर्ने तयारी थालेपछि यो प्रेमको चर्चा फिल्म नगरीमा बन्न थालेको हो। समीक्षा नाबालिग भएकाले उमेर पुगेपछि पलले विवाह गर्ने सहमति गरेको चर्चा बढेको छ। दर्शकबिन यो पनि उनले बताइसकेका छन्, यो झुटो हो, यसका पछाडि नलाग्न सबै दर्शकहरूलाई आग्रह गरेका छन्। यस्ता झुटा समाचार तर्फी नलाग्नुस्, म त बौलाएको छु, तपाईँ बौलाउनु होला भन्दै उनले मिडियालाई भनिसकेका छन्। यद्यपि समीक्षा र उनका परिवारले विवाह गर्नुपर्ने अडान राखेपछि सम्झौता उमेर पुगेपछि विवाह गर्ने भएको बताएका छन्। पहल शाहद्वारा सार्वजनिक गरिएको भनाई देश विदेशमा रहनु भएका सम्पूर्ण मेरा दर्शक श्रोता जीवहरूमा हार्दिक
सम्मान अनि धेरै माया छ। विगत केही दिनदेखि मेरो र गाईका समीक्षा अधिकारीहरूको विषयमा आइरहेका समाचारबाट म लगायत मेरो परिवार अनि मलाई माया गर्नुहुने सिङ्गो देश दीर्घ नै दुखी बनेको महसुस हामीले गरेका छौँ। जुनसुकै क्षेत्रमा काम गर्दा पनि केही व्यक्ति समूह कोही न कोही कुनै न कुनै प्रकारले नजिक हुने गर्छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। मेरो पेसा र विवेकमा कारण म धेरै मान्छेहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ र मसँग जोडिनु हुने मेरा आग्रह सम्पूर्ण सहकर्मीहरू माझ मैले सदैव आफूलाई सहज र सहयोगी तपाईँहरूले प्रस्तुत गरिरहेको हुन्छु। अरू कलाकारहरूसँग जस्तै र अरूले जस्तै साङ्गीतिक सहकार्य गायिका समीक्षा अधिकारीसँग पनि भएको कुरा यहाँहरूलाई प्रष्ट भएको होला। हुँदै नभएको र गर्दै नभएको यस्ता विवाहको प्रस्ताव बारे राखेका समाचारहरू झुटा समाचार नगरिदिन पनि उनले आग्रह गरेका छन्। दर्शकबिन अन्त्यमा के भन्न चाहनुहुन्छ? चाहनुहुन्छ भने आफ्ना मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्टमा छोडिदिनु होला। दर्शकबिन 24 घण्टा ताजा खबर पाउनको लागि हाम्रो च्यानललाई हेर्दै गर्नु होला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला र साइडमै रहेको बेल आइकनलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नु होला भन्दै बिदा हुन चाहन्छौ। जय देश जय नेपाल। मलाई चाहिँ एकदमै डर लागिरहेको छ, खै किन हो किन।